बुद्धत्वमनादिमध्यनिधनं शान्तं विबुद्धः स्वयं बुद्ध्वा च बुधबोधनार्थमवयं मार्गं दिदेश ध्रुवं तस्मै ज्ञानकृपाशिवज्रवरदृग्दुःखाङ्कुरैकच्छिदे नानादृग्गहनोपगूढविमतिप्राकारभेतरे नमः यो नासन्न च सन्न चापि सदसन्नान्य सतो नासतो अशक्यस्तर्कयितुं निरुक्त्यपगतः प्रत्यात्मवेद्यः शिवः तस्मै धर्मदिवाकराय विमलज्ञानावभासत्विषे सर्वारम्भणरागदोषतिमिरव्याघातकर्त्रे नमः ये सम्यक् प्रतिविद्य सर्वजगतो नैरात्म्यकोटिं शिवां तच्चित्तप्रकृतिप्रभास्वरतया क्लेशास्वभावेक्षणात् सर्वत्रानुगतामनावृतधियः पश्यन्ति सम्बुद्धतां तेभ्यः सत्त्वविशुद्ध्यनन्तविमलज्ञाने क्षणेभ्यो नमः त्रिरत्नशरणं नमो अमिताभाय बुद्धाय इत्यपि स भगवान् बुद्धस्तथागतो अरहन् सम्यक् सम्बुद्धो विद्याचरणसम्पन्नः सुगतो लोकविदनुत्तरः पुरुषदम्य सारथी शास्तादेव मनुष्याणां बुद्धो भगवान् इति। पापको सामान्य परिभाषा र हिंसा कसरी पाप हो भन्ने हिसाबले हेर्दाखेरि पाप सामान्य के हिसाबले पाप हुन्छ भने जे चिज पनि बुद्ध धर्ममा पाप शब्द चल्छ, पाप शब्द पनि प्रयोग हुन्छ। तैपनि अलि भगवान् बुद्धले बढी चाहिँ प्रयोग गरेको शब्द के हो भने कुशल या शुभ र अकुशल यो बढी प्रयोग गर्नुहुन्छ। अनि त्यसको परिभाषा केमा स्थापित हुन्छ भने अर्को प्राणीको चित्तमा हानि हुने, अर्को प्राणीले दुःख भोग्ने, अहिले दुःख भोग्ने या पछि गएर दुःख भोग्ने अवस्थामा जाने हिसाबले जे कर्म हाम्रो चित्तबाट या हाम्रो बोलीबाट या हाम्रो शरीरबाट गर्न पुग्छौँ त्यो चिजलाई अकुशल भनिन्छ भन्ने हो परिभाषा त्यो हो। त्यसरी हाम्रो मन वचन मन वचन र शरीर हो अझ त मन वचन र शरीरले अरूसँग व्यवहार गर्ने बेलामा अब अरूलाई दुःख हुने, पीडा भोग्नु पर्ने या भोलि गएर पीडा भोगिने अवस्थामा जानुपर्ने चिजहरू जेले निम्त्याउँछ त्यो सबै चिज चाहिँ हामी आफैका लागि प्रत्युत्पादक हुने र हामी आफैले पनि भोलि फेरि त्यस्तै पीडा भोग्ने अवस्थामा हामीलाई हाल्ने भएको हुनाले त्यो हामीले गर्न पर्ने आचरण, सोच्न पर्ने विचार र बोल्नु पर्ने व्यवहार मध्येमा त्यो हाम्रा लागि स्वयं पनि यो दुःखदायी हुने भएको हुनाले यो स्किलफुल या यो कुशल यो कौशल्यले युक्त भएन, यो अकुशल भयो। किनभने हामीले जानेनौँ, हामी दुःखै पाउने भयौँ। सुख हामीले चाहन्छौँ तर भोलि हामी दुःखै पाउँछौँ, त्यतिले गर्दा हामीले दुःख पाउनु पर्ने हुन्छ अहिले पछिलाई भने अहिले हाम्रा तिनै वचनले उसले पनि दुःख पाउँछ। त्यसले गर्दा हामी दोहोरो त्यो अर्को पक्ष र हाम्रो स्वपक्ष समेत पनि दुःखमा फस्न पर्ने अवस्था आउँछ। त जे जस्ता बोली व्यवहार वचन र चिन्तन हामीले गर्दाखेरि चाहिँ त्यस्तो चिज पैदा हुन पुग्छ हामी सबै पक्षमा। त ती चिजलाई पाप भन्नुपर्छ। उहाँको शब्दमा अब यी चिज त कुशल अकुशल भन्नुपर्छ भन्ने हो। त्यही अकुशललाई पाप भनेको हो। त्यसैले भगवान् बुद्धको शिक्षाभित्र पाप र धर्म छुट्याउने आधार के हो भने यही चिज हुन्। त त्यसो भए यसमा केले अर्कालाई हानि पुर्याउँछ र दुःख बढाउँदै लान्छ र त्यसकारण देयरफोर हामीलाई पनि हानि गर्छ र दुःखमा लग्छ भन्ने कुरामा आउँदाखेरि अब केले गर्छ त भन्यो भने त्यसमा अलि स्पेसिफिक हुनु पर्यो। अब यो सिद्धान्त यति नै हो पाप र धर्म छुट्याउने। त त्यसमा अब बढी विशेष हिसाबले हेर्दाखेरि चाहिँ जस्तो प्राणी हत्या गर्ने, प्राणातिपात गर्ने त्यसलाई एउटा हिंसा भनियो, त्यो एउटा भयो त त्यो ठिकै छ। त्यस्तै अब चोरी गर्नेले अर्को त्यो यो पनि चोर्दाखेरि पनि अर्काको चित्त दुख्छ। चोर्दाखेरि खासै चित्त नदुख्ने भनेको आफ्ना बाआमाको हो। अनि अब बाँकी अरू सबै प्राणीको चित्त दुख्छ चोर्दाखेरि। त्यसैले यिनीहरूमा अलि बढी चाहिँ पाप हुने भनेको अर्काको सम्पत्ति, अर्काको वस्तु, अर्काको जे चिज हो उसको अर्कोको भनेर उसले जेलाई मानेर स्थापित भएको छ त्यो चिज उसको अनुमति बिना जबरजस्ती लिने, हरण गर्ने जे जस्ता पनि कार्य हुन्छन् त्यो सबै समग्रमा चोरीभित्र पर्यो। त त्यस्ता चोरीहरू चाहिँ ले अर्काको चित्तमा जुन हदसम्म पीडा दिन्छ
र उसले दुःख पाउनुपर्छ, त्यही डिग्रीमा हामीलाई त्यसको कर्म उसँग जोडिन्छ। त्यही हदसम्म भोलि गएर उसले हामीलाई कस्ता खालका फल दिनपर्ने हो भन्ने हिसाबले अहिले तत्कालका बन्ध वध छेद आदि लगायतकादेखि लिएर पछि गएर हामीलाई दुर्गतिमा नरकसम्म भए पनि फ्याँक्न सक्छ। त्यत्तिकै कारणले त्यसो भएको हुनाले यो दुःख बढाउने भाँडो भयो, त्यसकारण यस्तो काम गर्नुहुन्न भन्ने हिसाबले त्यसलाई स्पेसिफाई गर्दै लाँदा यसरी तोक्दै जाँदाखेरि चाहिँ 10वटा कर्मलाई चाहिँ पाप कर्म भनेर बुद्धका शिक्षामा सबभन्दा जोड दिएर आउँछ र सूत्रहरूमा सबै यही नै आउँछ। विशेष गरेर अर्थविनिश्चय सूत्र भन्ने संस्कृतको सूत्र छ। त यो सूत्रमा यी कुराहरू स्पष्ट रूपमा बताइएका छन् र व्याख्या गरिएका छन्। त त्यसकारण अब अन्य अरू पाली सूत्र पनि धेरै छन्, त त्यसमा यी चिजहरू स्पष्ट पारिन्छ। त त्यसमा कसरी स्पष्ट पारिएको छ भने त अघि भने आइडिया त्यो भयो। अब तोक्दाखेरि चाहिँ तपाईँले भनेका दुईटै पक्ष यहाँ जोडिन्छ, दुईटै समेटिन्छ। त प्राणातिपात त्यसकारण पाप कर्म भयो। अनि त्यसपछि अदत्ता दान भनेको चोरी नगर्ने दोस्रो कारणले त्यसरी त्यो पनि पाप कर्म भयो। अनि त्यसपछि यौन दुराचार भन्ने छ अर्को। त यौन दुराचार पनि शरीरले गर्ने पाप कर्मभित्र आउँछ, त्यसैले त्यो पनि पाप कर्म भयो। अब यौन दुराचारको पीडा के छ भन्ने चिज त अब अहिले देखिन थालेको छ। तपाईँले अहिलेका नयाँ न्युजमा त अब त कति भित्रभित्र कस्ता यौन हिंसा र दुराचारहरू भित्रभित्र लुकीछिपी भएका रहेछन् र विगतमा हुँदै आएका रहेछन् हाम्रो समाजमा। र अहिले ती सबै छताछुल्लो हुन थाले, मान्छेहरूले लेख्न थालेपछि अहिले त्यो देखियो, त्यसले कत्रो पीडा मान्छेले भोगिरहेछन् भन्ने देखिन्छ। त त्यसैले यो चिज बुद्धले त्यतिखेर पनि देखेको हुनाले यी चिजहरू राम्रोसँग प्रेस्क्राइबै गर्नुभएको थियो तोकेरै। अनि त्यही भएर यौन दुराचार जहिले पनि पीडाको कर्म जन्माउने र सबैलाई सम्बन्धित सबैलाई पीडा दिने चिज हुन पुग्छ। त्यसैले यो चिज पनि पाप कर्म हो भनेर उहाँले पापै भनेर गर्नुभएको छ। त अब अर्को यति तिनटालाई शरीरमा भन्छन् त त्रिविधम कायिकम कर्म यो भयो। अब वाचिकम तो चतुर्विधम, 4 किसिमका वचनका कर्म छन्। ती के हुन् भने एउटा झुटै बोल्ने हो, सिधै झुटो बोल्ने। त्यो झुटो बोल्दाखेरि अब राम्रो आशयले अर्काको कल्याण गर्नलाई केही 2-4वटा कुरा अब ढाकछोप गरेर ल होइन भनेर बोल्दा त अर्काको धेरै कल्याण हुन्छ भने अब एउटा दुईटा कुरा झुटो बोल्दैमा अकल्याण कसैको छैन भने त्यो धेरै ठुलो पापमा गनिन्न। तर अर्कालाई हानि नै हुन्छ र आफ्नो स्वार्थ साधिन्छ भने त्यस्तो हिसाबले यदि झुटो बोलियो भने धेरै महापाप हुन्छ। त्यसैले पाप र पुण्य छुट्याउने बेलामा जहिले पनि यो मेकानिकल शुद्ध यति गरिस् भने पाप भइहाल्यो, अब गइहाल्यो, होइन यो गरिस् भने अब भएन त धर्म गरिस् भन्ने खालको त्यस्तो मेकानिजम हुन्न। त्यही सिद्धान्त हो मूल। अरूमा र आफूमा र समाजमा दुःख कति जन्मिन्छ त्यसले गर्दा त्यसको आधारमा त्यो कडा पाप हो कि अब नरम पाप हो कि या पापै होइन या के मान्ने भन्ने आधार त्यतिले नै छुट्याउँछ। तैपनि अलि बढी तोक्दा यी चिज चाहिँ बुद्धले विशेष जोड दिएर यो पछिसम्मको लागि पनि सदाकालको लागि मनुष्यहरू जबसम्म हुन्छन् तबसम्म जहिले पनि यी युनिभर्सल जस्ता सार्वजनिक जस्ता यी धर्महरू यी नियमहरू यी सिद्धान्तहरू भा हुनाले जे त्यस्ता वचनहरू बोल्ने जसले गर्दा मिलेका मानिसहरूको बिचमा आपसमा द्वन्द्व र फाटो बढोस्, त्यसले गर्दा आफ्नो स्वार्थ सिद्ध होस्। यी दुईटालाई फटाइदिएर यसलाई हात लियो भने उसले मलाई यो सहयोग गर्छ या म यो पाउँछु, त्यसकारण यसलाई म अलिकति यस्तो कुरा गर्नु पर्यो भनेर बिचमा अर्कै कुरा लगाइदिएर बिचमा फटाइदिने या भएकै कुरा पनि गलत नियतले गलत टाइममा गलत आशयले चाहिँ भनिदिने ताकि मिलिरहेकै आपसमा थाहा छैन, एउटाले अर्कालाई हानि गरिरहेछ ठिकै छ तर उनीहरू आपसमा मिलेर बसेका छन्, वैमनस्य छैन ठिक छ, तर आफूले अलिकति सिसिरका कुटाइममा एउटा कुरा भनिदिने तँलाई त्यस्तो भन्थ्यो भनेर त्यस्ता टाइपका भयो भने यस्तो वचनलाई पैशून्य भन्छ। पिसुन बाचा या पैशून्य भनिन्छ। यो पाप धेरै हुन्छ कि मिलेको चिजलाई अब भोलि दुःख सुरु भयो, अब त्यहाँ दुःख सुरु हुन्छ नि, मिसअन्डरस्ट्यान्डिङ सुरु हुन्छ, झगडा मुद्दा मामिला कति मान्छेको यतिकै कारणले जिन्दगीभरका वारका पार स्थिति आएका हुन्छन्। त्यही भएर यस्ता वचन एकदम पाप हुन्छन् भनेर उहाँले भनेको भयो। अर्को पारुष्य छ।
पारुष्य भनेको चाहिँ हृदयमा बिज्ने गड्ने कठोर वचन कटु वचन हो, त्यसलाई पारुष्य भन्छ। त्यो त वचन सुन्दै घोच्छ, अत्यन्तै पीडा हुन्छ, त्यो सुन्दै मान्छेलाई थर जिउ काम्छ। त्यस्ता खालका कठोर वचनहरू बोल्नु त्यो यसै पनि पाप हुने भइहाल्यो। त्यो स्वतः सुन्दै उत्तिखेरै पीडा हुन्छ र कति दिनौँसम्म जलन भइरहेको हुन्छ मनमा। यो एउटा भयो। अनि अर्को चाहिँ यो सम्मिन्न प्रलाप भन्ने छ, समय बर्बाद भएर अर्कालाई पनि आफूलाई पनि हित नहुने गरी फजुलका गफ मात्रै हुने, त्यस्ता खालका गफहरू भयो भने त्यस्ता गफलाई पनि उहाँले अकुशलमा गर्नुहुन्छ वचनको। तर त्यसको वेटको हिसाबले हेर्दा सबभन्दा कमजोर छ। सबभन्दा बढी त झुटो बोल्ने पैशून्य यिनीहरू नै हुन्छ। अब त्यो चाहिँ सबभन्दा कमजोर हुन्छ। फाइदा नभए पनि हानि पनि धेरै छैन भने गफ गर्छन्। अब गफै गर्नु भएन भने ठ्याप्पै बन्द गर्न भन्ने पनि बुद्धको होइन। तर गरिन्छ भने त्यस्तै गफमा पनि सन्देश, मेसेज, केही क्रिएटिभिटी, केही राम्रो चिज सेयर गरोस्, ताकि अर्कालाई केही न केही काहीँ न काहीँ फाइदा हुने र केही राम्रो काम गर्नेतिर आओस्। त्यसमा प्रेरणा गर्ने हिसाबले कति कुरा कथा सथा कहानी बुनेर भए पनि त्यो गफैको सिलसिलामा नि क्यों नहोस्, राम्रै मेसेज आओस् भन्ने हिसाबको चाहिँ भ्याल्यु छ भन्ने हो। त त्यो हिसाबले त्यस्तो के पनि भ्याल्यु आउँदैन भने त्यसलाई सम्मिन्न प्रलाप भन्छन्। त्यो टाइमको बर्बाद हुने भएकोले त्यो अकुशल गनेको हो। तर नरकैमा हाल्ने त्यतिले हुन्न। तर त्यसले के गर्छ भने जन्म जन्मसम्ममा आफ्ना कुरा पत्यार नलाग्ने रूपमा कर्म चाहिँ बनाउँछ। किनभने उसले बोलेका कुराहरू अर्काले सुनेर अर्कालाई केही पनि लाभ नभएर समय धेरै बितेको हुनाले त्यस्तो बोल्ने बानी लाग्दा चेतनामा यस्तो खालको एउटा पोटेन्सियल बन्दै जान्छ रे कि पछि उसले बोलेको कुराको अर्थ नरहने, समाजमा सामान्य रूपमा केही मिनिङ नहुने हुँदै जाँदा यस्तो अलि बढी बढ्यो र एकदम बलियो भयो भने चाहिँ उसका कुरा कसैले पनि पत्याउन्न, त्यस्तो हुन पुग्छ। यस्तै हुँदा झुटो बोल्नेसित पनि यो जोडिन्छ कर्म। हल्का भए त्यस्तै हुन पुग्छ, धेरै कडा भए त अब नरक आदिमै जन्मिहाल्छ। त्यसैले कर्मको यो जुन सिद्धान्त छ यो सबै अलि धेरै विशाल छ। यो चाहिँ तोकेर यी कर्महरू बताएको हुनाले यिनीहरू भन्या भयो। अब चित्तले गर्ने कर्ममा तीनटा छ। त्यो तीनटा चाहिँ पापमा आउँछ। त्यो के हो भने व्यापाद भनेको अर्कालाई हानि गर्ने चेष्टा, त्यसलाई भन्छ व्यापाद। अब यो चाहिँ तपाईँले अहिले जुन भन्नुभयो नि हिंसा, त्यो हिंसाको जुन कर्म, हिंसा केलाई भन्ने भन्दा अघि प्राणातिपात त सिधै त्यो प्राण हरण गर्ने नै हो, ठ्याप्पै मार्ने नै भन्या हो भने अब यो व्यापाद भन्ने जुन मानसिक अकुशल हो, मानसिक पाप, त्यो मनले गर्ने पापमा आउँछ। प्रत्यक्ष रूपमा अर्कालाई मैले केही त गरे हुन्न त्यतिखेर, तर मेरो मनमा अर्कालाई हानि होस्, यस्ता मान्छे त मर्नुपर्छ समाजमा, यो त सिद्धे बल्ल राम्रो हुन्थ्यो भन्ने खालको जुन चेतना मनमा रहिरहन्छ, यही चेतनालाई व्यापाद भन्छन्। त यो चेतनाले अहिले त केही गरेका छैन, यो मेरो मनमा मात्रै आयो, निजी कुरा हो, त्यो खास केही फरक परेन। त्यसकारण अर्को लागि केही पनि कर्म बनाउँदैन, अर्कालाई प्रत्यक्ष रूपमा हानि गर्दैन। तर मेरो चेतना भएको हुनाले मैले यस्तो चेतना बारम्बार मनमा ल्याइराखेँ भने त मेरो चित्त चाहिँ बिस्तारै द्वेष मनमा जन्माउने र जमाउँदै जानेतिर ढल्किन्छ। एक दिन एउटा वेट पुग्यो भने त्यो कहिले पुग्छ थाहा हुन्न, भन्न सकिन्न। यो जीवनमा यत्तिकै बित्न सक्छ र यत्तिकै बित्यो र हामी कुनै जन्म फेरि अर्को पटक मनुष्य भयौँ भने हाम्रो जन्मिँदादेखि नै स्वभाव द्वेषी, एकदम रिसाहा, त्यो टेम्परामेन्ट अलि हाई हुने टाइपको बन्न पुग्छौँ के बनिन्छ। त्यो स्वतः त्यही चेतना, त्यो चेतना कहिले मर्दैन। मनमा आएको विचारहरू मर्दैनन्, तिनीहरूको प्रभाव जहिले पनि हुन्छ। त यो जुन सिद्धान्त छ नि, चेतना नै कर्म हो भन्ने, यो सिद्धान्तै मूल सिद्धान्त, बुद्धको शिक्षाको सबभन्दा मूल जड हो यो कर्म, सुख दुःख, के गरे के हुन्छ भन्ने कुराको जुन व्यवस्था छ, त्यो यो व्यवस्था टिकेको मूल एउटा मियो भनेको के हो भने चेतना हो। त्यसकारण बुद्धले भन्दाखेरि कर्मजम लोक वैचित्र्यम चेतना तत्कृतम छ, तत् चेतना मानसम कर्म तज्जे वाक्काय कर्मणि भनेर अभिधर्म कोशमा वसुबन्धुले यो बुद्धको वचनको छोटो सारांश दिनुभएको छ। यो अभिधर्ममा आउँछ। त त्यसैले त्यहाँ के भन्नुभयो भने चेतना नै मूल कर्म हो। त पालीमा पनि चेतना भिक्षवे कम्म वदामि भनेर भिक्षुहरूलाई उपदेश दिँदाखेरि भगवान् बुद्धले कर्म के हो भनेर सोद्धा भगवान् बुद्धले हे भिक्षु हो, चेतना कर्म हो भनेर भन्छु मैले, त्यसकारण चेतनै कर्म हो भनेर बुद्धले भन्नुहुन्छ। त्यसकारण कर्म भनेको अरू यताउता केही पनि होइन। जस्तो प्राण हरण गर्नु, यो किन कर्म भयो भन्दा त्यहाँ पछाडि यी चेतनाहरूको ठुलो रोल छ।
त्यसैले यी सबै चेतना फेरि भोलि आफ्नै मनमा घुमेर आइरहने र आफूलाई त्यसैले फेरि अर्को फल तान्नलाई, गलत मान्छे आउनलाई, हत्या आफू अहिले मैले प्राणीको हत्या गरेको छु र त्यसलाई अनुमोदन गरिरहेको छु भने भोलि मलाई पनि हत्या गर्ने मान्छे मनपर्ने, भोलि गएर मेरो हत्या हुने खालको मान्छे मलाई एकदम चित्त बुझ्ने र त्योसित सङ्गत हुँदै जाने अनि व्यवहारमा खटपट पर्ने, पछि त्यही मान्छेले मलाई केही घुमाउरो कारणले तलमाथि पारेर मेरो स्वीकाइदिने अनि म फेस गर्न पुग्छु। त्यो चेतना कहाँबाट आउँछ त भन्दा मैले त्यो व्यक्तिलाई छान्छु। सुरुमा मित्र जस्तो लाग्छ, उचित एकदम राम्रो मलाई सहयोग गर्छ जस्तो लाग्छ, त्यो मेरो मन त्यहाँ झुकिन्छ। त्यो पावर मेरो हातमा त्यतिखेर गुम्यो छैन। त्यो कहाँ गुमाएँ मैले भन्दा यो जन्मौँ जन्ममा यस्तै चेतना पैदा गर्ने बेलामा मैले पहिल्यै गुमाइसकेको छु। यो कसैले दिएर दिएको चिज होइन, यो हो भगवान् बुद्धको भनाइ। यो कहीँबाट आउँदैन, हाम्रै त्यो प्राक चेतना पहिलेका जन्मौँ जन्मदेखि नै हामीले कसरी यो संसारमा आएका छौँ र कस्ता विचार सोचाइ लिँदै जन्मिरहेछौँ र जीवन बिताइरहेछौँ, त त्यही सांसारिक यात्राका दौरानमा हाम्रो मनमा यी चेतनाहरू आइरहेका हुन्छन् र यिनले नै कर्म बनाइरह हो। यिनैले नै राम्रो नराम्रो, मनपर्ने मन नपर्ने यिनीहरूले छान्छन्। छान्दाखेरि विपाक त्यसको फल त्यही हाम्रो चेतनासित अनुकूल हुने गरी डम्म हामीलाई आउँछ अनि हामीले धोका खान पर्छ। र यसैलाई सामान्य भाषामा नराम्रो कर्म गरे नराम्रो फल आउँछ, राम्रो कर्म गरेको फल राम्रो हुन्छ भनिन्छ। तर त्यो कहाँबाट भइरहेको हो भन्दा यही चेतनाबाट भइरहेको हो। त्यसैले हिंसा भनेकै के हो भने अब त्यो 10औं जुन मानसिक 10औं त भएन, अब यो 8औं भयो। सो यो 8औं नम्बरमा आउँदा 10वटा अकुशल कर्म या पाप कर्म गर्ने बेलामा त्यो मानस अर्थात् मनले गर्ने पाप कर्म के हो भन्दाखेरि अनि व्यापाद यो 8औं हो। त यसलाई नै के भनिन्छ भने मानसिक अकुशल कर्म या पाप कर्म भनिन्छ। त्यो कारणले हो। त्यही भएर मनमा कुनै पनि प्राणीप्रति, चाहे मनुष्य होस् चाहे अमनुष्य होस्, कुनै पनि प्रति हानि होस्, यसलाई के नराम्रै भए पनि केही फरक पर्दैन, ठिक छ भन्ने खालको न अनुमोदन गर्न हामीले हुन्छ, न चाहिँ त्यस्तो हानि होस् भन्ने मनमा सोचेर केही समय त्यसमा रमाउनु हुन्छ। त्यस्तो फ्यान्टासी पनि आउँछ कि कति मान्छेलाई पुरै सिद्धिएको कल्पना पनि गर्छन्। यी सबै चेतना हानिकारक हो र त्यस्तो चेतना मनमा आउनै दिनुहुन्न। त्यही चेतना खुदले नै अब हानि गरिरहेको हुन्छ र त्यो चेतना अलिकति बढ्यो भने अनि काहीँ न काहीँ यस्तो रूपमा मेनिफेस्ट हुन्छ, बढ्छ अनि व्यक्त हुन थाल्छ। अनि कहिलेकाहीँ फ्याक्ट बोलीमा मनमा त्यस्तो चेतना अलि बलियो छ भने वचनबाट खुस्किन्छ र कहिलेकाहीँ अरूलाई हानि हुने वचन बोल्न पुगिन्छ। अनि त्यस्तै अलिकति कहिलेकाहीँ अलि बढी भयो अनि शरीर पनि जान्छ र केही पाट्टपुट्ट के हो त्यो पनि हुन पुग्छ। पहिलेका ऋषिहरूका यस्ता चेतनालाई शोधन गरे हुन्नथे। त्यही भएर ध्यान गरे तपस्या गरे, वर्षौँ वर्ष तपस्या गर, त्यो तपस्या त अर्कै चिज हो, त्यसले मनमा बलियो प्रभाव ल्याउँछ। तर यो चेतना र यो कर्मका यी आदत गएका छैनन्। त्यही भएर अलिकति रिस उठ्ने बित्तिकै आफूले के हानि गर्यो भन्ने देख्ने बित्तिकै पुरा राम्रोसँग बसिरहेको तपस्वी ऋषि ल त चाहिँ यही सर्पले टोकेर मरेस् भनेर श्राप दिइहाल्ने गर्थे। यो घटना पाइन्छ नि। यो हजुरले ल अहिले भागवत सुनेर मान्छे तार्ने भनेर जुन कथा लाग्छ, त्यो कथाको सुरुवातै कसरी भएको भन्दा यस्तै श्रापबाट भएको हो नि। त्यो परीक्षितलाई त श्राप लाग्यो। त्यो श्राप किन लाग्यो भन्दा त्यो ऋषिले शिकार खेल्न गइरहेको थियो बिचरा, अब त्यो हान्दा चाहिँ लाग्यो, मर्यो। ऋषि उसमा लागेपछि छोराले आएर श्राप दिइदियो। श्राप दिएपछि के भयो, अब ऊ त बिचरा ऊ त सर्पले डसेर मर्ने भएपछि आत्तियो, छटपट्टि, अब के गरौँ भनेपछि अनि कथाहरू आयो, कहाँबाट तर्ने गर्ने, भागवत त्यसरी सुरु भयो नि। तर त्यो समस्या त्यहाँ थिएन नि, समस्या भागवतले समाधान गरेन नि, गर्दैन। त समस्या कहाँ थियो भने त्यो ऋषि त्यत्रो तपस्या गर्दाखेरि पनि त एउटा कोही अन्जान बालकले अथवा राजकुमारले खेलिदियो हालिदियो त सर्प के फरक पर्यो या हानि के भएको छ भन्दा छैन। त ऋषिको चेतनामा पूर्वजन्मदेखिका वासनाका हिसाबले उनीहरूको चित्तमा त्यो जुन व्यापात छ नि, भगवान् बुद्धले जसलाई पाप भन्नुभएको छ, त्यो व्यापात गएको थिएन। त्यो जाँदै जान्न। त्यो हटाउनलाई यही भगवान् बुद्धले सिकाएको शिक्षाबाट अर्हत जस्तै हुनैपर्छ, त्यसले मात्रै त्यो व्यापात जान्छ, त्यो बाहेक अरूले जान्न। यो हो कि भगवान् बुद्धको उद्घोष। त यो उद्घोष गर्न त्यो बेला अरू कसैले पनि सकेका थिएनन्। भगवान् बुद्धै मात्रै एकमात्र हो जसले, त वैदिक पद्धतिले यो उद्घोष गर्दैन के, वैदिक पद्धतिमा यो चिज आउँदैन। त्यो नआउने हुनाले नै उहाँलाई चाहिँ पछि वैदिक ब्राह्मणहरूले यो त वेद विरुद्ध गयो,
यो त वेदलाई मान्दो रहन्छ, ल त्यस कारण यस्ता सौगत भनेका त पाखण्डी हुन् भनेर त्यहाँ नजानु भने यस्तोसम्म लेखे कि तपाईँलाई पछि चाहिँ तपाईँले हेर्नुभयो भने वाल्मिकी रामायण यी पछि लेखिएका चिज हुन्। त्यही भएर यो इतिहासको अर्को पाटो यतातिर नजाउँ, यो प्रसङ्गमा मैले खालि तपाईँहरूलाई कि यी चिजहरू धेरै चिज छ कि बुझ्नुपर्ने, त्यस कारण यो एउटा एरिया अफ एक्सप्लोरेसन अलिक बढी तपाईँहरूले जाओस् भनेर मात्रै भनेको हो। त हामीले त धेरै चिन्तन गरिसकेका छौँ यसमा। त त्यहाँ के आउँछ भने यथा ईश्वर सतथाई बुद्ध चोर सतथाई बुद्ध तथागतम नास्तिक मात्र विद्धि भनेर वाल्मिकी रामायणमा आउँछ। त वाल्मिकी रामायणमा यहाँ के भनेको छ भने तथागत भनेको चोर हो, त्यो तथागतलाई नास्तिक भनेर बुझ्नु, त्यस कारण त्यस्ता तथागतको ठाउँमा नजानु भनेर वाल्मिकीमा जावालीलाई सम्झाउने बेलामा यो कुरा आउँछ के। त यो किन भनियो त भन्दाखेरि तथागतले अर्थात् बुद्धले वेदले सिकाएको शिक्षाबाट पूर्ण रूपमा मुक्त हुँदैन, त्यसैले यो कुरा हुँदैन, यो मुक्त हुने तरिका यो तिमीहरू भ्रममा नपर भनेर वेदलाई वास्तै नगरेर डङ्गै यसरी धर्म सिकाइदिनु भयो। त्यो भएपछि त अब त्यो वेदै मात्रै मानिरहेका जसले बुद्धसँग भेटे उनले त त्यसै गरी बौद्ध बनि गए, कुरै सक्यो। त जसले भेटेनन् परबाट अनि गरिरहेको थिए उनीहरूलाई त यो कहाँ के यस्तो है, यो त भएन भनेर अनि जलन हुँदै गएर उनीहरूका पनि चलिरहेको थिए नि। त्यसैले अनि उनीहरूले पछि यस्तै लेख्दाखेरि यस्ता श्लोकहरू पनि त्यहाँ ठोकिदिए र अनि यस्ता कुरा पाइन्छन् के शास्त्रहरूमा, यस्ता कुरा पाइन्छन्। त त्यसैले अब हामीले बुझ्नुपर्ने के हो भने चेतना मूल कर्म हो, त्यसैले चेतना नै शुद्धितिर चेतनालाई लगेर पूर्ण रूपमा राग द्वेषको जरै खतम गर्नुपर्छ, त्यो बाहेक अरू हुन्न। त्यसैले कर्म चेतनाबाट आउने भएकोले चेतनालाई नै भगवान् बुद्धले कर्म भन्नुहुन्छ। त त्यो व्यापात एउटा चेतना भयो। अब अर्को के छ भने अभिध्या भन्ने छ, अझ त्यो 8औँमा त यो चाहिँ पहिले आउँछ, के फरक पर्दैन। त अभिध्या भनेको अर्काको चिजहरू मैले पाए हुन्थ्यो भनेर अर्काको भनिएको चिज अनि आफूले पाउन चाहना गर्ने। अब यो अघि भनेको चोर्ने सिधै त्यो अब लुट्ने ठग्ने अपहरण गर्ने के हो त्यही नै भइहाल्यो, त्यो सिधै प्रत्यक्ष कर्म भयो कायवाकबाट आएको। तर चेतनामा चित्तबाट आएको पाप कर्म त्यसैसित सम्बन्धित के हो भने अभिध्या हो, त्यसको नाम अभिध्या हो, अविद्या होइन कि अभिध्या, त्यो अर्कै शब्द हो। त त्यसको मतलब के हो भने अभि भनेको चारैतिर अरूतिर यताउता अरूका कुरामा, ध्या भनेको ध्याउन्न गरिरहने, हे यो पाए हुन्थ्यो, यसको यति सम्पत्ति छ, यति गरेपछि यहाँ मिल्छ मलाई, यसको यो श्रीमती धेरै राम्रै छ, अलिकति यसो योसित लसपस गर्न पाए यो ठिक होला भन्ने मलाई रमाइलो होला, यो टाइपको चेतना मनमा ल्याइरहने जुन प्रवृत्ति छ। त त्यस्तो चेतनाहरूलाई यी विचारहरूलाई के भन्छ भने अभिध्या भन्छ। त यो पाप कर्म हो, यो चेतना खुद नै पाप हो। अनि यसको परिणति के हो भने अब परिणति भनेपछि त कर्मै हुन पुग्छ भोलि, अन्त शरीर वचनबाटै पनि ती कर्म आउँछ, दुःख त जन्मिहाल्छ। त्यसैले दुःखका यी स्रोत हुन्, त्यही भएर यी पाप हुन्। त अनि अर्को बाँकी एउटा छ मिथ्या दृष्टि 10औँ। त यो मिथ्या दृष्टि भनेको के हो भने यिनै व्यवस्थाहरू मध्येमा जति पनि अब दुःख र सुखसित सरोकार राख्ने मूल वास्तविक तात्विक कुराहरू छन्, ती तात्विक कुरामा भ्रम भएर दुःखसित सरोकार राख्ने कुरालाई सुख जस्तो ठान्ने या त्यससित सरोकार नराखे नि हुन्छ भन्ने, त्यस्तै अब सुख पाउने कुरा साँच्चीकै के हो त्यो चिजमा झुकिएर त्यो त्यति खोइ अब होइन भनेर अनि त्यसलाई बुझ्न नचाहने, त्यस्तै कर्म राम्रो गरे राम्रो फल, नराम्रो गरे नराम्रो फल भन्ने यो मान्यतामा त्यति सत्यता छैन भनेर त्यस्तो विश्वास राख्ने लगायतका जुन यिनै सुख दुःखसँग सम्बन्धित जुन विषय छन् यिनीहरूसँग सम्बन्धित एउटा मान्यता, त्यो मान्यता भ्यू दृष्टिकोण, यो दृष्टिकोणमा उल्टा पाल्टा पर्ने दृष्टिकोणहरू जे छन्, कर्म स्वगता सबै थोक कर्मसित सम्बन्धित हो भन्ने दृष्टिकोणमा उल्टा पाल्टा पर्नु, त्यस्तै हेतुफलसँग सम्बन्धित मिथ्या उल्टा पाल्टा सोच्नु, हेतु र फलको सम्बन्धै छैन भन्ने सोच्न थाल्नु, लोक परलोकको व्यवस्थासित सम्बन्धित उल्टा पाल्टा सोचे, अर्थात् यो लोक परलोक भन्ने यो फजुलका यो मान्छेले कपोल कल्पना गरेर बाहुनले ठगेर खाने भाँडो बनाएका मात्रै हो, कथा बनाएको हो, वास्तविक कुरा होइनन् भनेर भन्ने सोचाइ राख्ने, यी यस्ता लगायतका जे जति पनि सोचाइ छन् जुन सोचाइले सुख दुःखसित सरोकार राखेर उल्टा कुरा हामीमा दिन्छन् र हामीलाई दुःखतिर बढाउँछन्, यस्ता सोचाइ र विचारहरूलाई मिथ्या दृष्टि भन्छ।
नाम अलग छन्, यिनीहरूका क्याटेगोरी पनि छ धेरै। त जे होस् यतिलाई पाप कर्म भन्छन्। अब यो भएपछि अब तपाईँको सबै समेटियो नि। अब त चेतना नै अरूलाई हानि हुनेदेखि लिएर अरूलाई हानि छोडौँ, समाजमा दुःख हुने छ भने अहिले मैले अरूलाई हानि हुन्छ भन्ने नबुझ्या भए पनि समाजमा दुःख ल्याउँछ भने त्यो चेतना पाप कर्मतिर जान्छ। त्यो भएपछि अब अरू केही मूर्त रूपमा या अमूर्त रूपमा केही चिज प्रकट हुनै परेन, सबै नै पाप कर्मभित्र आउँछ। त त्यसो भएकोले यो चिज नै पापको डेफिनेसन हो। अब यससित जोडिएको हाम्रो व्यवसाय, व्यापार, कामकाज, धन्दा जे जति पनि छ त्यो सबै पापसित जोडिएको हुनुपर्छ, फल त्यतैतिर तानिन्छ। अब यसको विरुद्ध उल्टो ठ्याक्कै यसको अपोजिट हुने जे जति पनि 10 वटा यिनै कामसित सम्बन्धित आचरण छन्, ती आचरणहरू चाहिँ धर्म हो र पुण्य पैदा गर्ने चिज हो, जसले अरूलाई सुख दिन्छ, सुख बढाउँछ, सुखैसित सम्बन्ध राख्छ र सुखभन्दा सुख, सुखभन्दा सुखतिर समाजलाई लैजान्छ। त्यस्ता चिजहरू यसैका उल्टा आचरण हुन्। त्यही भएर यिनीहरू चाहिँ पुण्य भनेर जानिन्छन् र त्यो चेतनामा बढ्दै गयो भने समाजमा दुःख घट्दै जान्छ। र अनि अघि भने जस्तो अब यी विपश्यना आदि साँच्चीकै सत्यको दर्शन गर्ने पनि त्यहाँ जोड्दै गयो भने अनि व्यक्ति तर्न पनि थाल्छ। यो आइडिया त्यो हो। यति अब सिकाउने तरिकामा यी चिज त ठ्याक्कै यो एसेन्सलाई एकै ठाउँमा भन्या भयो। अब बुझ्दै जाँदा यी सूत्रमा अब यस्तै अभिधर्ममा पढ्दै गएपछि यी कुरा आउँछन्।